पहाड की रानी बन्दीपुर प्रवेशद्वारमा स्वागत छ सम्पूर्ण। वाह बाय बाय सोनिका। Namaste and welcome back to my channel from Bandipur, Tanahu, and you are watching Beeshal Magar channel. So, कता देख्न सक्नुहुन्छ बन्दीपुर। आज चाहिँ म स्पेशल ठाउँमा छु बन्दीपुर। आफ्टर लङ टाइम पछि भिडियो लिएर आउने छु। एक हप्तामा एउटा भिडियो दिनु मन थियो तर हप्तामा राख्न सकेको छैन किनकि मेरो व्यस्तता त्यस्तै छ। सो आज तपाईहरुको लागि चाहिँ एउटा मैले बन्दीपुरको भ्लग लिएर आएको छु। होप यु विल गाइज इन्जॉय। हेर चिरा हामी कहाँ जाँदै छौँ? बन्दीपुर जाने मान्छे हाले कस्तो छ यार। बन्दीपुरको माटो जान्छ मेरो साटो। ओ ओइ सरकार बन्दीपुर। अब यो धुलोले खसखस बनाउन सुरु ओ यो खसखस बनाउन सुरु गरिसक्यो। बहुत ठाइको अवस्था छ। पल्टन भयो स्कुटर होइन नि यस्तो घुम्थ्यो अनि यस्तै अड्डाको यार राजै सम्हालले चाहिँ गरे यार। पल्टिला दे गर उतल जाइरहनु खतरा वाला आफूलाई हालत। स्कुटर पल्टन मान्छे है क्यों यो तिम्रो नाम के हो? पहाड की रानी बन्दीपुर प्रवेशद्वारमा स्वागत छ सम्पूर्ण मित्रहरूलाई। सबैजना चोकी भएको अवस्था। वाओ such a beautiful place. Chiran हेलो कस्तो राम्रो ठाउँ है। अहिले चाहिँ म यहाँ सुतिरहेको छु। सर देख्न सक्नुहुन्छ उता टोली आए पछाडिबाट सर उता पनि देख्न सक्नुहुन्छ। ओ माई गॉड सर सुतेको अवस्था छ म अहिले। सो अहिले चाहिँ हामी होटलमा आइसकेका छौँ। हामी होटल होलिडे इन बन्दीपुरमा बस्दैछौँ। ल होटल हेर्न सक्नुहुन्छ तपाईँले होटलको नजारा। लुक एट दिस कति सफा छ। टपमा हो टप टप भन्दा जल्तिर तर हाम्रो हालत चाहिँ यस्तो छ हैन। एउटा रुम लिएको छ यताको गाइजहरु। सो चिरन गयो मेरो रुम चाहिँ यो हो। यहाँबाट नजारा देखाइदिनु न त हैन र बन्दीपुरको। ओ लुक एट दिस। अब हामी नुहाउँछ अनि फ्रेस हुन्छ। त्यसपछि चाहिँ नुहाएर फ्रेस भइसकेपछि स्ट्रिट छ स्ट्रिटमा जान्छौँ। यहाँको सबैभन्दा फेमस स्ट्रिट छ यहाँ। सो स्ट्रिट देखाउँछु तपाईँहरूलाई। ओके अहिले चाहिँ हामी नुहाएर रेडी भएर चाहिँ ट्याक्क यो पार्कभित्र पार्क के हो यो क्याफेतिर जानेछौँ। हामी कफी खान जानेछौँ। एकदम एन्टिक प्लेसतिर एकदम एरिया एन्टिक है। त्यो चाहिँ फुटपाथ हो यो एरिया चाहिँ। ए सेम यो त लेक साइडको उयो आयो त मलाई त फिल हो है। वाह
Look at this, guys. Welcome to Bandipur. एकदम ओल्ड प्लेस है यो घर कति पुरानो हो दरबार जस्तो छ त घर नि यार सरर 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 फाइनली खाना आइसकेको छ टिचर पिस सर हामी खाना खान्छौँ आटाको है आटाको है मैदाको होइन आटाको मात्रै चेप्पो खाना दही Neymar baby ब्लगिङ नगर्नु होला भोलि बिहान चाहिँ हामी खास यहाँको स्पेशल थिङहरु चाहिँ भोलि बिहान देखाउँछौँ अलि खाना खान्छौँ रेस्ट गर्छौँ है See you in morning, guys. यता गोपालको पनि भात खान्छन् गोपाल भात कसो छ डान्स दाइ हो भात सेतो छ लुक हेरौँ न एकचोटी गोपालको गाइस सबको के हातमा के हुन्छ माल गुड मर्निङ एन्ड लेडिज एन्ड जेन्टलमेन म हजुरलाई यहाँबाट माथि जान्छु अनि त्यहाँबाट चाहिँ बन्दीपुरको भ्यू देखाउँछु सो गाइजहरु पनि रेडी हुँदैछ हेलो गुड मर्निङ गाइज मर्निङ हेलो हेलो गरेको वाला त्यो कालेले गर्छ हातवाला मिमी हालिदिन्छ यहाँ माथि गएर भ्यू देखाउँछौँ त्यसपछि हामी उता गुम्बा मन्दिर सबतिर जान्छौँ सोनिका हामी कहाँ जानुपर्छ अरे घुम्न भनिदिउ त गुम्बाहरू तपाईँको स्कुलको नाम नोट्रे ड्याम सेकेन्डरी स्कुल हो स्कुल जाऊँ घुम्न कि टेम्पल टेम्पल भन्दै के होला मन्दिर मन्दिर ल म टेम्पल गएर आउँछु ल बाई बाई गरिदेऊ बाई बाई गाइज अल द बेस्ट फर एक्जाम केही बोल्दिन आफै भलक आफै बोल्छ है म के बोल्नु पर्छ काई सर काई सर बोल्नै पर्दैन गाइस आफै भिडियो बोल्छ हैन आफै भिडियो ओ यता हेर्नु नि त के यो खतरा भिड छ त यहाँ त सो गाइज बन्दीपुर चाहिँ तनहुँ जिल्लाको पुरानो सदरमुकाम हो र पुरानो सदरमुकाम रहिरहँदाखेरि मान्छेको यात्रा चाहिँ यहाँबाट निस्केर चाहिँ चितवन भरतपुर जाने रुट रहेछ यो है अहिले चाहिँ अब तल पृथ्वी राजमार्ग आइसकेपछि उता तल बाटो छ त्यही हो गाइस अब माथि गएर फुल क्याप्चर गर्छौँ सो हामीले एकजना एकदम पिसमा आर्ट बनाउनुहुन्छ एकजना दाइ उहाँको आर्टहरू हेर्छौँ ल Look at this guys. Wow. Wow. दाइ यो पोर्ट्रेट के भन्छ दाइ यसलाई हजुर मोडर्न वाह लुक एट दिस यो आर्ट के दाइ यो आर्ट भयो यो पनि मोडर्न हो यो टाढाबाट हेर्नुपर्छ है अनि यार मैले शङ्का त गरिरहेको थिएँ कि अनि yes दाइ Like the raining? या दाइ Some couples are doing something. नेक्स्ट पेज हेर्छौँ हामी फेरि नेक्स्ट पेज प्लिज टर्न इट केटाहरू पिक्चर्स यस्तो चाहिँ कमै भ्लगमा देख्न पाइन्छ है गाइज है प्लिज ओपन हेयर
Oh. Wah. यो दामी लाग्यो यार म्युजिक रहेछ अलि कपिराइट दिन सक्छ कपिराइट केमा बाक सो अलिकति त्यहाँ म्युजिक छ हैन त्यही भएर छिटो आउन छिटो ओ छिटो के छिटो यार अलि यहीँ भिडियो लङ हुन्छ यार मिलाउनै गाह्रो यार एडिट गर्दा वाह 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 नेक्स्ट पेज प्लिज Oh, look at this, guys. Wow, wow, wow. Really beautiful, yeah. Oh. यो छोरी मान्छेले यो पछाडिबाट चाहिँ यो बाल बाटेको हैन यो लेमन टी बानेको है हैन यति रहेछ के छ यो आँखा पनि छ हेरे एकछिन फास्ट अनि यो खोइ चरा जस्तो पनि देखिन्छ छोडिदिनुहोस् के यार यहाँ यत्रो धेरै छ यार एउटै कस्तो दामी यो त वाह नेक्स्ट यार यो कन्टेन्ट एउटै भयो यार नो प्रब्लम यार कन्टेन्ट एउटै भयो नेक्स्ट प्लिज नेक्स्ट Look at these pictures. Look at these paintings. है यो पनि टाढाबाट हेर्ने होला नेक्स्ट प्लिज यो फिनिस भएको छैन जस्तो लाग्यो हैन यो यस्तै हो के यो चारकोल आर्ट भन्छ तर यो चाहिँ पेनको के आर्ट रे चारकोल आर्ट हो कि ओके युज गरेर गर्छन् त्यस्तै छ यो सो गाइज मैले चाहिँ एउटा पेन्टिङ लिने निर्णय गरेँ सो बन्दीपुरको चिनो दाइ हजुरको नाम भन्नु न आर्टिस्ट नेम राजु सो गाइज रेस्पेक्ट द आर्टिस्ट है नेपालमा अब आर्ट फिल्डहरू तपाईँको त्यस्तै छ सो हामीले चाहिँ यो कुराहरूलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई बन्दीपुरको चिनो लिँदैछु Wow. It's beautiful people. Hey, Bandipur. उति माथिको सबसे ठुलो बिल्डिङ चाहिँ 5 स्टार होटल हो जुन 5 स्टार होटलको चाहिँ अझैसम्म पनि ओपनिङ नभएर छ ल हामी आएको माथि टप हेर्न सक्नुहुन्छ तपाईले हाम्रो अगाडि हुन्छ अर्को ब्लगर मिस्टर एकोच प्लिज visit this channel Great Wall of China is located in Nepal. Wow! Where is Great Wall? There is Great Wall of China, but it is in Nepal. Wow! मन्दिर त्यहाँ रहेछ यस Wow! कालपत्र बाटो रहेछ बन्दीपुर माथिको भ्यू हेरेर आइसकेको छौँ अनि अब चाहिँ हामीले ब्रेकफास्ट गरेर छैन ब्रेकफास्ट गर्छौँ ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामी त्यहाँ एउटा गुम्बा छ अरे गुम्बा हेर्छौँ त्यसपछि फेरि एउटा तुडी खेल छ तुडी खेल हेर्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ के हेर्दैन सो अब हामी ब्रेकफास्ट लिन्छौँ ब्रेकफास्ट लिइसकेपछि चाहिँ हामी यहाँबाट टुडी खेलको यात्रा गर्छ कति राम्रो छ है छैन त म चाहिँ अहिले बिन्दावासिनी माई टेम्पलमा छु बन्द रहेछ
म बाहिरबाट भयो भने दर्शन लिन्छु। सो गाइस तपाईँहरूले हेरिरहेको ठाउँ तनहुँ जिल्लाको पुरानो सदरमुकाम हो, जुन चाहिँ अहिले पृथ्वी राजमार्ग तल भइसकेपछि चाहिँ अहिले चाहिँ एउटा डमलीमा सरेको छ। डमली हो अहिलेको। जस हेर्न सक्छ नजारा होइन र गाइस। यस नानी हो एक खाल्ने हो आउट तिमी देखाउँछ एउटा एउटा फाल्ने कि सबै खाल्ने बाहिर चाहिँ देखाउँछ। ओके सब हामी ब्रेकफास्ट लिँदैछौँ है। बेस्ट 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 छ यहाँ। यो साइडको पनि बबालै छ। सपनों में देखा करता हूँ टूट न जाए सपने मैं डरता हूँ इस दिन सपनों में देखा करता हूँ नैना गजरा रे मतवारे ये इशारे खाली दर्पण था ये मन मेरा मेरा रच गया रूप इसमें तेरा तेरा कोरा कागज था ये मन मेरा मेरा लिख लिया नाम इसमें तेरा तेरा। सुनिलो भन्दा त झन् खतरा लाग्यो। लास्ट टेक लिम्न धन्छ र लास्ट टेक कम हियर। कस्तो भयो एक्जाम? राम्रो भयो। ल भनिदेऊ विशाल दादाको च्यानललाई सब्सक्राइब लाइक सेयर कमेन्ट गरिदिनु ल। तिम्रो नाम भनिदेऊ ल। फर्स्ट गोल होइन लाइक सब्सक्राइब यस्तो गर्दा। बाई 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 सोनिका। म नेक्स्ट टाइम आउँछु ल। हेलो सोनका सोनका पिया बेस्ट होटल इन बन्दीपुर गाइज है। होटल होलिडे इन बन्दीपुर। बाई बाई सोनका यस्तो गरिदेऊ। सो अहिले चाहिँ हामी बन्दीपुरको
टुडी खेलमा छौँ ल भलक हो म चाहिँ सो एकदम एडभेन्चर यो संसारको सबैभन्दा ठुलो रुख हो यो संसारको सबैभन्दा ठुलो रुखमा चढ्दैछु म एकदम एडभेन्चर एकदम डरलाग्दो डेन्जर छ यो रुख ओ माई गड मलाई बचाऊ प्लिज ओ माई गड भेरी डेन्जरस रुख ओ माई गड लुक एट मी गाइज वेयर एम आई चिमन कहाँ आऊ तिमी यो चाहिँ संसारको सबैभन्दा डरलाग्दो घना जङ्गल रुख हो म अब फेरि झर्न गइरहेको छु अबुई लड्क्यो भने त गयो त यार चरा सजिलो रहेछ झर्न कति डेन्जर गाह्रो रहेछ यार मन त भाँचेर जाने हो डर लाग्यो म तपाईँहरूलाई देखाउँछु म कहाँ पुगेको थिएँ म यहाँ हो माई गड सो अहिले चाहिँ हामी तनहुँ जिल्लामा अवस्थित अकला देवीको मन्दिरमा दर्शन लिन जानेछौँ तपाईँले म देखाउँछु अलि माथि छ है दामी ठाउँ रहेको छ अकला देवीको दर्शन गरिसकेको छौँ टपमा छ यो मन्दिर टपको तपाईँहरू पनि समय मिलाएर यहाँ दर्शन गर्न आउनु होला ओके सो थ्याङ्क यू सो मच अन्तिम भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गर्नुभयो तपाईँहरूलाई चाहिँ हप्तामा चाहिँ एउटा भिडियो चाहिँ ल्याउनु मन थियो तर व्यस्तताको कारणले भिडियोहरू मैले त्यसरी हप्तामा चाहिँ दिन सकिरहेको छैन आशा गर्छु व्यस्तताको समय भए पनि म हप्तामा एउटा भिडियो चाहिँ कम्तीमा नि एउटा भिडियो चाहिँ दिने कोसिस गर्छु मलाई माया गरिराख्नु भएको छ मन पराइदिनु भएको छ यसरी नै साथ सपोर्ट गरिदिनु होला यसरी नै सधैँभरि मेरो भिडियोलाई हेरेर मलाई अगाडि बढ्ने एउटा हौसला दिनु होला अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै फेरि अर्को एपिसोडमा भेटुने बाचाका साथ यो भ्लगलाई यहीँ अन्त्य गर्छु हस् नमस्ते तिमीलाई राखे मलाई तिमी मन पर्छौ थाहा छैन र के म तिमी